नमस्कार जीएनएन टेलिभिजन को प्रस्तुति कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी समाज परिवर्तनका लागि विशेष योगदान पुर्याउनु भएका विभिन्न सामाजिक व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौं। उहाँका जीवन भोगाईका कथाहरू, जीवन संघर्षका व्यथाहरू, त्यसैगरी उतार चढावहरूलाई हामी कार्यक्रममा कुराकानी मार्फत प्रस्तुत गर्ने गर्छौं। यसै क्रममा आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ समाजसेवी तथा कलाकार श्री नेहा पोखरेल। उहाँ नेपाल स्नेही काखका सञ्चालक पनि हुनुहुन्छ। पछिल्लो पटक स्वर्गीय कलाकार बीएस राणाको परिवारलाई उहाँले आश्रय दिनुभएको छ र उपचार प्रक्रिया पनि हालसम्म जारी राख्नुभएको छ। हामी यिनै विविध विषयमा रहेर आजका अतिथिसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदमै आराम। हिजो आज कस्तो चल्दैछ दैनिकी? दैनिकी त्यही अब बालबालिकालाई स्कुल पठायो, त्यसपछि चाहिँ अहिले हामीले नेपाली स्नेही काखमा चाहिँ हेल्थ सम्बन्धी एकदमै केयर गरेका छौँ कि, किनभने हामीले चाहिँ प्रेसर होइन डायबिटिजहरू भएको बिरामीहरू पनि हुनुभएकोबाट चाहिँ अनि उहाँहरूकै त्यही उहाँहरूलाई चाहिँ नर्मल बनाउनतिर लागेका छौँ। मेन्टली डिसअर्डर त हुनु नै भयो होइन, त्यसमाथि पनि धेरै रोगहरूले उहाँलाई सता छ है, उहाँहरूलाई त्यसकै लागि नै स्वस्थ बनाऊ भनेर लागिरहेछौँ। हजुर, सानै उमेरमा समाजसेवामा होमिनु भएको छ हजुर। समाजसेवा यहाँको रहर कि सपना? यो सोच्नै नपाई गरिएछ, न रहर न सपना होइन, यो सोच्नै नपाई यहाँसम्म आइयो। तर अब चाहिँ सपना भएको छ। अब किन सपना भएको छ भने यति धेरैजना कैयौँलाई घर पठाइयो होइन, अझै अनगिन्ती व्यक्तिहरू बाटोमा हुनुहुन्छ, मका भर दाल भात होइन र स्वास्थ्य होइन घाँस बाँस कबास सँगसँगै स्वास्थ्य हेर्दा हेर्दै पनि अझै कैयौँ व्यक्तिहरू बाटोमा अल्पत्र व्यवहारिसे जो नाङ्गै होइन त्यो पीडामा हुनुहुन्छ, उहाँहरू कसैलाई पनि बाटोमा नराख्ने वातावरण बनाऊ भन्ने चाहिँ सपना बन्यो अहिले चाहिँ। यसैबिच भनिदिनुहोस् न, यो नेपाली स्नेही काख कस्तो संस्था हो? नेपाली स्नेही काख भने त्यस्तो व्यक्तिहरूको पवित्र घर हो जो चाहिँ मानसिक सन्तुलन गुमेर म कहाँ छु, कुन अवस्थामा छु, के गरिरहेको छु भन्ने थाहा नभएको अज्ञात बालक जस्तो एउटा सानो 6 महिनाको बालकलाई हामीले कहीँ छोड्दैनौँ। अज्ञात हुन्छ नि त त्यो समाजसँग त्यो वातावरणसँग अज्ञात भए जस्तै, त्यस्तो व्यक्तिहरू जो फोहोरको थुप्रोमा खाना खोजेर खाइरहेछ, त्यो रातमा होइन म पुरुष हुँ कि महिला हुँ भन्ने थाहा नपाएको महिला बलात्कृत भएर प्रेग्नेन्ट भइरहेछन्, कुकुरको किरा परेकोमा सुखाएकोसम्म हामीले भेटेका छौँ, त्यस्तो अज्ञात मनोरोगीहरूको पवित्र घर हो त्यो। जस्तो भनौँ न, अब ठिकठाकका मान्छेहरू जो बेसहारा भएका छन् होइन, उहाँहरूलाई आश्रय दिँदा पनि कति धेरै चुनौतीहरू हुन्छ। तपाईँ त अब मानसिक सन्तुलन गुमाएका होइन, व्यवहारिसी अवस्थामा भएका त्यस्ता व्यक्तिहरूलाई आश्रय दिइरहनु भएको छ, यो कतिको चुनौतीपूर्ण छ? चुनौती छ, किन छ भने यसले के गरिरहेछ मेरो लागि भन्ने कुरा नबुझ्ने व्यक्ति लाई चाहिँ सेवा दिइरहेछौँ नि त। अनि त्यो कारणले चाहिँ सुरुमा लिएर आउँदा कुटपिटाई खाइन्छ उहाँहरूबाट होइन, कस्तो स्वभावको हुन्छ तुरुन्तै थाहा भएर आउँदैन, अनि त्यो कस्तो खालको बिरामी भनेर चाहिँ थाहा नपाउँदैखेरि चाहिँ आफू एट्याकमा परिन्छ उहाँहरूको होइन, अनि त्यसपछि चाहिँ अलि निको हुँदै गएपछि चाहिँ उहाँहरूलाई त्यो घरै होइन जस्तो लाग्छ, बाहिर निक्लिन खोज्नुहुन्छ होइन, उहाँहरूलाई सम्झाउँदा बुझाउँदा अनि बल्ल बल्ल यो त्यो तपाईँको घर हो है यो भनेर बुझाएर बुझ्नु भएपछि चाहिँ सहजता हुन्छ। त्यो बुझ्नुभन्दा अगाडिको चाहिँ एकदमै गाह्रो सिचुएसन हुन्छ, कसैलाई चाहिँ मै नै उहाँहरूको दुश्मन जस्तो फिल हुन्छ कि, उहाँ किनभने उहाँको संसारबाट चाहिँ अन्त आक्रमण गर्नुहुन्छ, सहनु पऱ्यो, अनि त्यसमाथि पनि कोही बिरामीहरूलाई चाहिँ दिसा पिसाब पर्ने आइडिया हुँदैन कि, हो त्यस्तो खालको हुनुहुन्छ होइन, त्यो कारणले चाहिँ उहाँहरूको स्याहार सुसारमा चाहिँ जब निको हुनुहुन्छ एकदमै प्लेजर फिल हुन्छ, स्याहार सुसारमा चाहिँ डक्टर कहाँ लैजाऊ ल्याऊ होइन हस्पिटलमा राख त्यो चुनौतीपूर्ण हुन्छ, र स्टाफ पनि पाइँदैन कि म यो काम गर्छु भनेर भन नि अलिकति चुनौती चाहिँ हुन्छ। अनि सबैभन्दा ठुलो चुनौती चाहिँ इकोनोमिक के, किनभने हामीले मनोरोग भन्ने बित्तिकै घरमा सम्झाइ बुझाइ राख्न सक्ने व्यक्तिहरू होइन नि त, ल्याउने बित्तिकै चाहिँ हामीले हस्पिटल लानु
पर्छ हस्पिटल र चाहिँ के रोग हो त है भन्ने पत्ता लाउनको लागि नै हजुरलाई जर्नल चेकअप गर्नु पर्यो ब्लड गर्नु पर्यो अब मनोरोगीको लागि थाहा पाउनको लागि सिटी स्क्यान गर्नु पर्यो त्यो सबै गर्दाखेरि चाहिँ 30,000 जस्तो एउटा पर व्यक्तिलाई आउँछ कि अनि त्यसले गर्दा इकोनोमिकली चाहिँ अझै गाह्रो पार्छ त्यो चाहिँ एकदमै ठुलो चुनौती हो मेरो लागि अब यसको लागि आर्थिक व्यवस्थापन कसरी गर्नु भएको छ यो बर्थडे तिथि एनिभर्सरी त अहिले होइन त्यसले नै अहिले पनि म त्यही खाना नै खुवाएर नै होइन आएको हुँ यहाँ होइन यो बर्थडे तिथि एनिभर्सरीले थोरै सहजता भएको छ र उहाँहरूले त्यो अवसर पारेर सहयोग गर्नुभएको छ हजुर म आफै पनि काम गरेर आउँछु कहिले काहीँ सर्ट मुभी बनाउँछु होइन त्यसलाई चाहिँ ठाउँ ठाउँमा लगेर देखाएर अलिकति पैसा ल्याएर घरको भाडा तिर्नुहुन्छ कि पानीको प्रब्लम भइरह हुन्छ कि उपचारको लागि भइरह हुन्छ कि हो त्यसले गरेर चाहिँ टालटुल माध्यमबाट खर्च जुटाउनु भएको छ जस्तो अब यसमा त नेपाल सरकारको सहयोग छ कि छैन आशावादी छु एकदमै होइन पक्कै पनि हाम्रो देशले होइन सायद सहारा दिनुहुन्छ भन्ने ठुलो आशा छ सडकमा हिँडिरहेका होइन आफ्नो मानसिक सन्तुलन गुमाएका ती व्यक्तिहरूलाई यहाँले आश्रय दिँदै आउनु भएको छ कस्तो लाग्छ जब यी बेसहारा व्यक्तिहरूले सहारा खोज्दै होइन तपाईँसम्म आइपुग्छन् उहाँहरूलाई थाहै हुँदैन कि मैले के पाइरहेको छु भन्ने कुरा सबैभन्दा पहिला अबोध बालक जस्तो होइन अनि उहाँहरूलाई बुझाउँदै गर्दै गरेपछि चाहिँ आमा भन्नुहुन्छ कि चिनिसकेपछि होसमा आएपछि होइन अनि हो त्यतिखेर चाहिँ एकदम प्लेजर फिल हुन्छ म प्रसव वेदना बिना नै एउटा आमा हुन पाएको भनेर एकदमै गौरव फिल हुन्छ हजुर पछिल्लो पटकको घटना सम्झाउँ जस्तो अब कलाकार स्वर्गीय बिएस राणाको यहाँले आश्रय दिनुभएको छ उपचार पनि गराइरहनु भएको छ कहाँसम्म पुग्यो उहाँहरूको उपचार प्रक्रिया अहिले उहाँलाई चाहिँ अलिक ठिक छ होइन पहिला आफ्नो छोरीहरू पनि चिन्नु हुँदैन अहिले चाहिँ मेरो छोरी यो हो यो हो भनेर चाहिँ अहिलेसम्म उहाँको अहिले 2 महिनाको भयो उपचार क्रम होइन त्यसले गरेर चाहिँ अलिकति टाइम लाग्दैछ लाग्छ अब पिङ्कीको उहाँको कान्छी छोरीको बिएस राणा सरको कान्छी छोरीको चाहिँ अल्सर भइसकेको रहेछ खाना नखाएर दाँत पुरै कहिले पनि नमाजेको होइन अनि फेरि उहाँलाई एउटा आइडिया चाहिँ कि दिसा पिसाब धुने आइडियै रहेनछ त्यो सबै हामीले नै केयर गरिदिनु पर्ने त्यो गरिदिँदैछौँ अनि पिङ्की अलि ठिक ठिकै हुँदैछ नन्दनी दिजुलाई चाहिँ कोठा लिएर हामीले राख्दा छौँ अनि उहाँलाई चाहिँ महिनाको 4,000 पकेट मनी चाहिँ उहाँलाई चाहिन्छ है भन्नुहुन्छ होइन त्यो होइन छोरी नन्दनीलाई अनि हो त्यो पुऱ्याउने कोसिस गर्दैछौँ अनि उहाँलाई चाहिँ त्यही हो कहिलेकाहीँ चाहिँ युआर माई लस्टेड डटर भन्नुहुन्छ माया गर्नुहुन्छ होइन अनि कहिलेकाहीँ चाहिँ म यहाँ किन छु भन्नुहुन्छ अनि कहिलेकाहीँ चाहिँ सबैभन्दा मिठो लाग्ने कुरा चाहिँ यो मेरो ग्रान्ड फादरले खोलेको घर हो आश्रम हो सो मैले हेर्नुपर्छ भनिदिनुहुन्छ त्यसले गरेर चाहिँ ए मेरो त सोच्नु भएको छ नि यो ठाउँलाई भनेर खुसी लाग्छ अनि मलाई आफ्नो छोरीहरूलाई नोकर्ने होइन नोकर हो यिनीहरू मेरो भनेर भन्नुहुन्थ्यो भने अहिले चिन्ने हुनुभयो त्यो समय यहाँले गर्नुभयो होइन हजुर अनि यसको लागि अब उहाँहरूको लागि त थप उपचार अब उपचार खर्च पनि जटिलै छ धेरै छ होइन उपचार पनि उहाँहरूको रोग पत्ता लगाउनु पनि एउटा जटिल रोग सम्बन्धी नै पर्छ यसको लागि तपाईँ आफैले व्यवस्थापन गर्नुभयो कि सर सहयोग खोज्ने पनि सुरुमा सर सहयोग आयो होइन अनि त्यो सर सहयोग आएपछि चाहिँ मिठो अनुभव भएन कि मलाई कस्तो नि मलाई नेपाली स्नेही काखमा आउनुभएपछि चाहिँ 90 जनामा 93 जना हुनुभएको मेरो लागि रेस्पोन्स छ होइन तर कस्तो नि बिएस राणा सरको चाहिँ कसैले पैसा दिँदाखेरि चाहिँ ल श्री नेहाले खाइदिएला अथवा नेपाली स्नेही काखको मान्छे पाल्नलाई चाहिँ बिएस राणा सरहरूको पैसा चाहिँ चलाउँछ कि भन्ने धेरै प्रश्न आएपछि चाहिँ मैले सबै पैसाहरू नन्दनी दिजुलाई नै दिएँ हजुरै राख्छु हजुरको आएको सुरुदेखि नै दिएको थिएँ त्यो उहाँले राख्दा राख्दा नै मलाई त्यो प्रश्नहरू आएका थिए कि त्यही भएर अहिले हामीले नै हेरिरहेछौँ सबै कुराहरू उहाँलाई बाहिरी सहयोग चाहिँ यहाँले लिनुभयो नेपाली स्नेही काखमा जसले गर्नुहुन्छ त्यही मध्ये 90 जनामा उहाँ चाहिँ 93 को 1 जना छोरी हुनुहुन्छ मेरो लागि हजुर त्यसरी सहयोग गर्नुभएको छ खासमा भएको चाहिँ के रहेछ जस्तो पिङ्कीलाई अल्सर भयो हजुर उहाँलाई चाहिँ के स्किजोफ्रेनिया हेलुसिनेसन भएको छ उहाँलाई के रहेछ यो भनेको इमेजिनेसनमा जिउने एउटा हेलुसिनेसन भनेको अब हामी यहाँ 4-5 जना छौँ होइन 4-5 जनामा उहाँको इमेजिनेसनमा चाहिँ अरू कोही पनि मान्छेहरू यहाँ उपस्थित छ उहाँसँग चाहिँ कुरा गर्नुहुन्छ अझै उहाँहरू यति इफेक्टिभ हुन्छ उहाँको इमेजिनेसनभित्रको मान्छेहरू कि होइन उहाँहरूले जे भन्यो
त्यही मान्नुहुन्छ कहिलेकाहीँ हामी उहाँको लागि ऊ चाहिँ तिम्रो इनेमी हो है तिम्रो दुश्मन हो भनेर भन्नुभयो नि उहाँको लागि चाहिँ हामी दुश्मनै हुन्छौँ कि त्यति भरपर्दो विश्वासिलो इमेजिनेसन हुन्छ उहाँहरूको यसको चाहिँ के रहेछ यसको समाधान रहेछ के पाउनु उपचार काउन्सिलिङ होइन अब हामीले उपचार गरिरहेछौँ भर्खर त 2 महिना भयो उहाँ त्यत्रो वर्ष होइन यो रोगमा हुनुभएको उहाँको सबैभन्दा राम्रो फिडब्याक आएको चाहिँ छोरीहरूलाई चिन्नुभयो अनि एकदमै रिसा हाइपर पिट्ने छोरीलाई चाहिँ होइन त्यो चितर्न जाने त्यस्तो थियो अरे अहिले त्यो चाहिँ छैन त्यो चाहिँ एकदमै राम्रो कन्ट्रोलमा छ जस्तै भन्नुभयो उहाँले छोरीहरू चिन्न थाल्नुभयो होइन अनि मैले एक दुईवटा यहाँको इन्टरभ्यू पनि हेरेको थिएँ अब नन्दिनी होइन पिङ्कीलाई पनि एउटा मम्मीको होइन आमाको मायाको खाँचो यसै क्रममा नोकरी भनिराख्दा फेरि छोरीहरू भन्दा चाहिँ उहाँको रियाक्सन चाहिँ कस्तो पाउनुभयो जब उहाँले चिन्नुभयो यिनीहरू मेरो छोरीहरू हो भनेर लाइफमै उहाँहरूले एकअर्कालाई किसै नगर्नु भएको रहेछ कि ए हजुर लाइफमै होइन एकदम अड मान्ने अहिले पनि होइन अहिले चाहिँ बल्ल बल्ल नन्दनीले फर्स्ट टाइम आमालाई किस गरेको अरे उहाँले छोरीलाई चिने भन्दाखेरि नन्दन दिजुले चाहिँ हस्पिटलमै थियो मलाई पनि गुजबम आएको थियो कि उहाँले अँगालो मारे मैले चाहिँ जहिले पनि हनी उहाँलाई गर अँगालो मारेर निधारमा किस गर्थेँ कि मेरो रेस्पोन्सको मेरो अर्को एउटा छोरी हो है दायित्वको लागि होइन अनि व्यवहारिक रूपमा रियालिटीमा चाहिँ मेरो आमा भनेर चाहिँ मैले उहाँलाई किस गर्थेँ कि होइन अनि उहाँले चाहिँ मैले चिनेँ यो मेरो नन्दनी जेठी छोरी हो भनेर भन्सेपछि चाहिँ उहाँलाई किस गर्नुभएको थियो अनि पिङ्कीलाई पनि किस गर्नुभयो कि आएर चाहिँ यो मेरो पिङ्की राम्रो भएछ भन्दाखेरि चाहिँ त्यो एउटा ठुलो अचिभमेन्ट हो किनकि प्रेम बाँड्दै हुनुहुन्छ उहाँहरूले होइन अनि त्यो भने ठुलो परिवर्तन हो जस्तो लाग्छ कि यहाँलाई पनि धेरै गर्व लाग्यो गर्व लाग्यो त्यस्तो अवस्थामा बिचल्नै आयो कि मलाई त हजुर त्यही त अब उहाँहरू चाहिँ भनौँ न सामान्य भएर पुरानै लयमा फर्कने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ अलिकति समय चाहिँ लाग्छ अब आफ्टर यो समयपछि चाहिँ उहाँहरूको जीवन एकदम ब्युटिफुल हुन्छ भने बिचमा चाहिँ मैले प्रयास चाहिँ गरिरहेको छु यहीँनिर जोडिहालौँ जस्तो मानसिक सन्तुलन गुमाएकाहरू उहाँले होइन विविध उपचारसहितको आश्रय पनि दिनुहुन्छ उहाँहरू ठिक भएर सामान्य जीवनयापन गर्नुभएकोहरूको सङ्ख्या चाहिँ कति छ थुप्रै भइसक्नु भयो थुप्रैजना भइसक्नु लगभग 70-80 सक्नुभयो के भन्नुहुन्छ जब मानसिक सन्तुलन गुमाइरहेको अवस्थामा त होइन कहाँ छु कसले लग्यो भने थाहा पाउनु हुँदैन तर ठिक भइसकेर फेरि यो सबै तपाईँले गर्दाखेरि नै भएको भनेर जब उहाँहरूलाई थाहा हुन्छ होइन तब उहाँहरूको रेस्पोन्स कस्तो पाउनुहुन्छ सबैभन्दा पहिला त होइन जब उहाँहरूले बुझ्नुहुन्छ यो आमा भन्ने शब्द चाहिँ मलाई उहाँहरूबाट अटोमेटिकै सम्बोधन भएको हो कि होइन जुन चाहिँ मैले रेस्क्यु गरेर चाहिँ निको पारेर चाहिँ उहाँले चाहिँ मलाई आमा भन्नुभयो कि त्यो बिचमा उहाँ नाङ्गै हिँडिदिनुहुन्थ्यो होइन कता गएर त्यो हुन्छ नि डलभित्र लुकिदिने हो त्यस्तो गर्नुहुन्थ्यो त्यो गर्दा पनि मैले पहिले पनि उहाँलाई ल हराउनु भयो भनेर मेरो बच्चा हरा जस्तो गरेर खोजेर ल्याएर निको पारेको थिएँ होइन अनि त्यो 4-5 तला घरमा त केही न केही चढिदिने कि अर्काको घरभित्र 4 तला माथि पुगिदिने त्यस्तो डेन्जर हुनुहुन्थ्यो अनि उहाँलाई निको पारिसकेपछि मलाई आमा भन्नुभयो कि होइन आमा भन्नुभयो र निको भएको गएको अहिले पनि आमा खुवाउने हाउसमा मलाई कल आउँछ कि पहिला तिमीलाई गरे है आमा मैले कल भनेर भन्छ होइन मेरै उमेरको चाहिँ एकजना हुनुहुन्छ मैले निको पारेर पठाएको छोरी अनि बिहा गरेर नातिनी जन्मिएछ मेरो होइन अनि सबैभन्दा मनमा तातो लागेको के एकदमै जीवनमा मैले एकदमै ब्युटिफुल प्राइज पाएँ भनेको चाहिँ आमा तेरो नातिनी जन्म्या छ है उसले चाहिँ मलाई त तिमी उसलाई खुसी लागेको होइन भनिरहेको हुन्छ त्यही हजुर त्यो नातिनी जन्म्या छ है भनेर भन्दाखेरि कस्तो भित्रै देखेँ कि अनि बिरामी भयो भने प्रे गरिदेऊ है तिमीले प्रे गरेको लाग्छ भनेर भन्दा चाहिँ त्यस्तो अनेकौँ घटनाहरू छन् कि जुनमा चाहिँ सम्झ्यो भने मलाई प्रेमको आँसु झर्छ कि निरन्तर लागि पनि रहनु भएको छ होइन जस्तो अब यो आर्थिक कुराकानी गर्दा एक्लै यत्रो ठुलो बोझ होइन एउटा आर्थिक व्यवस्थापन भनेको ठुलै कुरा हो यत्रो गर्दा यहाँलाई गाह्रो लाग्दैन अथवा भनौँ सरकारी प्रयासको लागि सहयोगको लागि पहल नगर्नुभएको हो कि नपाइएको यस्तो प्रयास जारी नै छ अनि अब म भने नि विश्वस्त छु अब चाहिँ हुनेवाला छ भनेर चाहिँ म ढुक्क पाउनु भएको छ हजुर त्यो पुरै रूपमा नहोला तर 0.00% 1 भयो भने हेल्प त हेल्प हो नि त अनि जस्तो अब यहाँ त आफू कलाकार पनि होइन यहाँको कलाकारितालाई कहाँसम्म पुर्याउनु भयो
मैले अस्ति भर्खर एउटा गाँस भन्ने सर्ट मुभी बनाएँ होइन त्यो सर्ट मुभी देखाएर चाहिँ त्यहाँ भत्केको बार बनाएँ अहिले त्यो कलाकारिता नि रोजगारीकै विषय बनेको छ यो नेपाली स्नेहकाको लागि चाहिँ जस्तो सिरियल पनि यहाँ चाहिँ खेल्नुहुन्थ्यो हजुर त्यो पनि कन्टिन्यू नै छ त्यो चाहिँ अहिले स्टप भएको छ किनभने त्यही गाँसकै लागि चाहिँ सिरियल गर्दा चाहिँ के भने मलाई 15,000 मात्रै महिनामा हुने भयो कि होइन अनि त्यो कारणले चाहिँ अलिकति ठुलो रूपमा गरौँ न गरेपछि भनेर मैले चाहिँ सर्ट मुभी जुन चाहिँ युट्युबमा तुरुन्तै नराखेर हजुरलाई ऊ भएको व्यक्तिहरू जो चाहिँ ग्रुप हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ टिकट बेचेर अनि ग्रुपलाई एकैचोटि हलसम्म लगेर देखायो भने त केही न केही पैसा चाहिँ अलि त्यहाँ सम्हाल्न सकिने जस्तो आउने भयो कि समाजसेवालाई यहाँले कसरी अगाडि लैजाँदै हुनुहुन्छ समाजसेवा जस्तो नै लाग्दैन अहिलेसम्म पनि केही गर्न सकेको छु जस्तो लाग्दैन किनभने हिजो भर्खरकै कुरा हो होइन म चाहिँ अर्को लेनमा थिएँ अनि उहाँ चाहिँ त्यो हामीले हजुरले लाइसा जस्तै ब्लेजर थियो तर बिचको पुरै भाग चाहिँ नाङ्गो थियो कि नाङ्गो थियो अनि म त्यो देखेर चाहिँ मलाई गाह्रो भयो अनि मैले अब त्यो तुरुन्तै त्यो त्यहाँ जान मिलेन त्यो बिजी रोड भएकोबाट अनि अर्को लेनबाट त्यहाँ पुग्दा चाहिँ उहाँ कता गइसक्नु भयो त्यो ब्लेजर चाहिँ त्यहीँ खोलेर हिँड्नुभयो कि अनि उहाँलाई अहिलेसम्म पनि मैले खोजिरहेको छु त्यो अवस्था अहिलेसम्म छ भनेपछि सन्तुष्टि मजाले मैले समाजसेवा गरेको छु भनेर खुलेर भन्नै सक्दिनँ कि जब बाटोमा त्यस्तो व्यक्ति कोही पनि देख्दिनँ म जस्तो मान्छेहरू त्यो बाटोमा चाहिँ आफ्नो होस गुमाएर म वस्त्रमा छु कि निर्वस्त्र छु भन्ने कुरा थाहा नहुने व्यक्तिहरू जबसम्म बाटोमा हुनुहुन्छ तबसम्म चाहिँ मैले गरेछु है भन्ने जस्तै लाग्दैन कि हुन्छ यहाँसँग हामी फेरि पनि कुराकानी निरन्तरता दिने नै छौँ अहिलेलाई भने पालो भएको छ व्यापारिक विश्रामको कार्यक्रममा यहाँलाई पुनः स्वागत छ थ्याङ्क यू जस्तो अब भनौँ न कलाकारिताको अब आफ्नै तरिकाको होइन नियमहरू हुन्छ समाजसेवाको आफ्नै तरिकाको हुन्छ होइन तपाईँ जस्तै समाजसेवा गर्नेहरूले कतिले चाहिँ अब यसले पैसा कमाउनलाई समाजसेवा गरिरहेछ भनेर भन्लान् होइन अथवा यो देखाउने मात्रै माध्यम हो भन्लान् त्यस्तालाई के भन्नुहुन्छ धन्यवाद भन्छु होइन आफूसँग जे छ त्यही दिने हो उहाँहरूसँग त्यही थियो त्यही वचन दिनुभयो धन्यवाद भन्छु अरू शब्द छैन किनभने पैसै कमाउने भयो भने म 14 इयर्समै नै मैले 4 वर्ष जो मैले सुरु गरेको थिएँ त्यतिखेर म आफै 60-70 हजार कमाउन सक्ने क्यापेसिटी भएको छोरी थिएँ मेरो मम्मीको होइन त्यो पैसा जति सबै मैले नेपाली स्नेहकाको त्यो छोरी छोराहरूलाई लाएर नै 4 वर्ष मेरै मम्मीलाई थाहा थिएन आज आएर चाहिँ 2-4 जनाले ए श्री निहाले चाहिँ यो काम गरेको रहेछ है मेरो देशको छोरीले भनेर प्रेमले आशीर्वाद दिनुहुन्छ होइन त्यो अब टाइममा जब म भर्खर मेरो बालापन छोडेर पाइला टेक्दै थिएँ होइन म टिन एयर्सतिर होइन त्यतिखेर चाहिँ मैले यो जीवनहरूलाई चाहिँ समेटेको हो नि त अनि आशीर्वाद पाउने शब्दहरू सँगसँगै त्यो पनि शब्द पाउँदा जे छ त्यही दिने हो होइन अथवा प्रेम भएको मान्छेले आशीर्वाद दिनुहुन्छ मेरो छोरी समान है तिमी मेरो बहिनी समान मेरो दिदी समान होइन भनेर आशीर्वाद दिनुहुन्छ प्रे गरिदिनुहुन्छ भगवान् कहाँ जाँदाखेरि उसले चाहिँ गरिराख्न सकोस् है भनेर अब जसमा चाहिँ प्रेम भाव र त्यो हृदय नै मांसपिण्डको बोकेर बस्मा जे पनि भन्नुहुन्छ सबै स्वीकार्य स्वीकार्य त्यसरी बुझ जस्तो अब यहाँले अगाडि नै भन्नुभयो कि अब यो समाजसेवा मेरो रहर पनि थिएन होइन तर अब सपना हुँदैछ भनेर हामीहरू ससाना हुँदाखेरि चाहिँ अब पछाडि के बन्ने भन्दा चाहिँ होइन एउटा कोही डक्टर पाइलट इन्जिनियर म यो क्षेत्रमा जान्छु भन्ने हुन्थ्यो यहाँको चाहिँ के हुन्थ्यो पहिला म कलाकार भन्नु मनलाई एकदम अब्बल कलाकार भन्नु मन थियो होइन अनि सफल पनि हुँदै थिएँ जीवनमा जब मैले सुरुवात गरेँ लिड क्यारेक्टरहरू पाइरहेको थिएँ थिएटरमा पनि होइन सफल पनि भइरहेको थिएँ सँगसँगै मेरो जिन्दगीको पाटो एउटा चाहिँ नेपाली स्नेहकाक थियो कि जताबाट पैसा आए पनि उहाँहरूलाई नै गर्ने त्यसलाई चाहिँ मैले यसरी कसैलाई थाहा नहोस् है मैले यो गरेको भन्ने थियो कि मेरो हृदयभित्र चाहिँ होइन तर अहिले चाहिँ त्यो सबै कुरा चाहिँ छेक्यो मेरा सपनाहरूलाई चाहिँ छेकेर यो कुरा चाहिँ उम्लेर आयो कि अनि त्यो कारणले चाहिँ कलाकार चाहिँ थियो अनि कहिलेकाहीँ साथीहरूलाई देख्दा चाहिँ म पनि यहाँसम्म पुग्थेँ है भन्ने चाहिँ लाग्छ तर मैले धेरै कुराहरूले चाहिँ म यहाँ धेरै ठुलो सपोर्ट
पुगेको छ भन्ने त्यो बलियो आधार भेट्टाउँछु क्या. जस्तै थिएटर गर्दा नि, मोडलिङ गर्दा पनि होइन, म्युजिक भिडियोहरू गर्दा पनि अथवा सिरियलहरू गर्दा पनि, आँखा पैसाहरू त मेरै बच्चाहरूको लागि थियो नि त. मैले धेरै काम गरेर चाहिँ मेरो बच्चाहरूलाई चाहिँ पालेँ, कर्तव्य निभाएँ जस्तो लाग्छ अहिले चाहिँ. अनि कहिलेकाहीँ चाहिँ मलाई अलि पहिला चाहिँ त्यो कालो पर्दाहरू देख्ने क्या सपनामा, त्यो पुरै चिरिरहेको जस्तो देख्ने, अलिकति काल्पनिक कुरा. अब कलाकारहरू अलिकति काल्पनिक हुन्छन् पनि, भावुक पनि हुन्छन्. अनि धेरैजनाले मलाई तिमी त्यो कलाकारिता निभाउँथ्यौ र छिट्टो यो विषयलाई चाहिँ तिमीले भिज्न सक्यौ यसमा र तिमीले पूर्ण रूपमा सेवा गर्न सक्यो पनि भन्नुहुन्छ धेरै लेखकहरूले चाहिँ होइन. अनि हो त्यो भन्नुहुन्छ, हो कि जस्तो पनि लाग्छ. तर यो चाहिँ मेरो देशकै एकदमै ठुलो समस्या हो जसलाई चाहिँ मैले पूर्ण रूपमा मेरो 100% दिएर चाहिँ यसलाई समाधानै गर्नुपर्छ भन्नेतिर चाहिँ सपना बन्यो कि. अब चाहिँ त्यो सपनाहरू धमिलिसके. जस्तो अहिले जुन क्षेत्रमा हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ? छु, सन्तुष्ट छु. तपाईँकै उमेरका साथीभाइहरूलाई हेर्नु होइन, अब आफ्नो व्यक्तिगत जिन्दगीहरू सुरुवात गरेर होइन आफ्नै घर परिवारमा मात्र केन्द्रित हुनुभएको छ. कहिले कहिले लाग्दैन अब मैले पनि व्यक्तिगत जिन्दगी जिउँछु, कति समयसम्म म यो सामाजिक कार्यमा लागौँ, कतिबाट सपोर्ट पनि छैन, त्यस्तो खालको एउटा फ्रस्ट्रेसन भनौँ न, अथवा त्यस्तो गाह्रो समय आफैलाई त महसुस हुन्छ हुँदैन? म पूर्ण रूपमा आनन्दित छु भने म झुटो हुन्छु कि, किनभने कयौँ त्यस्ता तारहरू, समस्याका तारहरूले जेलिरहेको हुन्छु म होइन. किनभने आर्थिक अवस्था, तुरुन्तै हस्पिटल लग्यो, 4-5 जनालाई फोन गर्नुपर्ने हुन्छ कि उहाँलाई हस्पिटल लानको लागि चाहिँ, ल है 2,000-3,000 कलेक्सन, 10,000 लाग्छ नि, त्यो कलेक्सनतिर लाग्नुपर्ने हुन्छ. अनि फ्यामिलीलाई भन्दा कतिचोटि भन्ने मैले भन्ने जस्तो हुन्छ होइन. त्यस्ता समस्याका तारहरूले चाहिँ जेलिरहेको हुन्छ कि. अनि जब त्यो व्यक्तिगत कुरा, मेरो जीवनको व्यक्तिगत लाइफको कुरा त सोच्ने मौकै पाउँदिनँ मैले होइन. म जहाँ छु त्यो नै मेरो व्यक्तिगत जीवन हो र यी बालबालिका नै मेरो बालबालिका हुन् भन्ने जस्तो लाग्छ. अनि जब त्यो हस्पिटलबाट सबै कुरा गरेर निको पारेर ल्याइन्छ नि त, अनि आनन्दित लाग्छ, अब बाँच्न पाएँ, सास फेर्न पाएँ जस्तो लाग्छ है. अरूको खुसीमा नै आफ्नो खुसी देख्नु भएको छ? अरू जस्तै लाग्दैन. अहिले आएर चाहिँ यति यति डुबिसकिएछ कि होइन, संसारको सबै मान्छे मेरो मान्छे हो जस्तो लाग्छ है. सबैजना मेरो मान्छे हो जस्तो लाग्छ. जीवनको जीवनमा भनौँ न सबैभन्दा ठुलो अभाव होइन, यो कुरा चाहिँ मेरो जिन्दगीमा छैन अथवा यसले चाहिँ मलाई यो पनि भइदिएको भए चाहिँ कति राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही छ? इकोनोमिक राम्रो भइदिया भए चाहिँ मेरो बालबालिकाको परिचय मैले बारम्बार दिन पर्थेन. अब डर लाग्छ कि बच्चाहरू हुर्किँदैछन् होइन, स्कुल पठाउँदा पनि मेरो आश्रमबाट ल्याएको बच्चा भनेर चाहिँ नभन्नु है, मेरो बच्चालाई आश्रम भन्ने कुरा चाहिँ नबोलिदिनु होला भन्छु होइन. अनि जहाँ गर्दा पनि अलिकति परिचय दिनुपर्ने हुन्छ कि, त्यो अबोध बालबालिकाको जो चाहिँ मनोरोगीहरूबाट जन्मिनु भएको छ होइन, जसले चाहिँ आमा म तिम्रो पेटबाट जन्म्या हो है भन्छन्, अनि मसँग अथा इकोनोमिक भए चाहिँ यिनीहरूलाई चाहिँ मैले प्योरली म आमा भएर चाहिँ हुर्काउँथेँ जस्तो लाग्छ. अझै सेवा सुविधा सुविधा दिन्थेँ जहाँ चाहिँ उनीहरूलाई चाहिँ हजुर र हजुरको नानी र मैले हुर्काएको नानीमा चाहिँ भिन्नता नदेखियोस् होइन. उसलाई चाहिँ ल है अनाथ आश्रम गएर अनाथलाई मैले चक्लेट बाँडिरहेको छु भनेर त्यो चक्लेट थाप्न नपरोस् होइन, प्रेम थाप्न परोस्. अहिले पनि कोही साथीहरू आउने, तिम्रो साथीले तिमीलाई गिफ्ट गर्नुभएको है भनेर भन्छु कि मैले होइन. हो त्यो नगराइकन हुर्काउन पाएँ भन्ने जस्तो चाहिँ मनमा लाग्छ कि. कतिजना बालबच्चाहरू हुनुहुन्छ जो मनोरोगीबाट जन्म लिनु भएको छ त्यहाँ? 19 जना हुनुहुन्छ. उहाँहरू त मेन्टली ठिक हुनुहुन्छ? एकदमै ठिक, पढाइ पनि राम्रो छ बच्चाहरूको. अनि जुन अब भनौँ न मानसिक सन्तुलन गुमाएकाहरूलाई यहाँले आश्रय दिइराख्नु भएको छ होइन, यत्रो वर्षदेखिको लिएर होइन पालन पोषण, उहाँहरू आफै सक्षम भएर बाहिर बस्छु नभनिन्जेलसम्मको लागि चाहिँ यहाँले ढुक्क साथ आफ्नो आश्रममा चाहिँ राख्नु भएको छ होइन. उहाँहरूका परिवारका सदस्यहरू उहाँहरूलाई फेरि खोज्दै आएको होइन, अथवा यहाँलाई धन्यवाद दिएर आफ्नो घरमा आफूसँगै लगेको त्यस्ता उदाहरणहरू छन् कि छैन? छन्, त्यही 70 पर्छ त्यो जुन मैले अघि भने नि घरमा पुनर्स्थापना हुनुभएको छ भनेर. अनि त्यसमध्ये पनि 2 फेरि हामीले रोडमा देख्यौँ,
हामीले पुनर्स्थापना गरे हामीले फलोअप गरिराख्दाखेरि दुई जना फेरि देखेर फेरि लिएर आएर राखेका छौँ. जस्तो अब यहाँको संस्था त सक्रिय नै छ होइन, अब यहाँ मानसिक रोगीदेखि पनि अथवा सडकका बालबच्चाहरू जसलाई यहाँहरूले बेसहारा रूपमा देख्नुहुन्छ होइन, उहाँहरूलाई सहारा दिनमा अनि अब सबै यहाँले मात्रै गरेर पनि त नहुने होला होइन, सरकारको पहल कदमी कस्तो लाग्छ यो विषयमा चाहिँ? देशले नै सोच्यो भने त देशको त प्योर छोराछोरी हो नि त होइन, त्यो भएकोबाट देशले नै सोच्यो भने चाहिँ अझै मेरो सोचभन्दा 100 गुणा माथि उठेर कर्म हुन्छ होला र बाटोमा कोही पनि देख्नु पर्दैन होला, फेरि अर्को एउटा श्रीनेहा जन्मिनु पर्दैन होला जस्तो लाग्छ. हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, अन्तिममा जिन्दगीमा बिर्सनै नसकेको त्यस्तो क्षण कुनै? नेपाली स्नेह काखमा त 100 त्यस्ता बिर्सिनै नसक्ने घटनाहरू छन् होइन, अनि त्यो मध्ये चाहिँ दुईवटा घटनाहरूले चाहिँ मलाई एकदमै गाह्रो गराउँछ कि 50 वर्षको आमा जो चाहिँ होइन मनोरोगी हुनुहुन्छ, उहाँ उठेर हिँड्न सक्नुहुन्न, उहाँको उहाँलाई हामीले हस्पिटल लिएर जाँदा युरिन जताउँदाखेरि चाहिँ पिप मात्र आएको थियो कि उहाँको, अनि ढाडमा चाहिँ पुरै पाप्रो थियो कि, अनि उहाँ चाहिँ 5 पुरुषबाट हरेक रात बलात्कार हुनुहुँदो रहेछ कि, त्यो चाहिँ मेरो लागि कहिले पनि सामान्य भएन होइन. अनि बाटोमै बच्चा जन्माउँदा जन्माउँदै एकदमै ब्याड स्मेल के होइन, त्यो लिएर जाँदाखेरि चाहिँ त्यो बच्चा नाङ्गै मेरो हातमा रगतले लतपत्तेको बच्चालाई चाहिँ मैले ओढेको सलले चाहिँ बेरेर लिएर आउनु परेको थियो. त्यो मेरो लागि एकदमै ठुलो मेमोरी हो कि, त्यो बच्चा अहिले हुर्किँदैछ होइन, ऊ मसँग खेल्छ, मेरो काखमा बस्छ, उसको मैले यहाँनिरको ब्लड चाहिँ हजुरलाई 11 दिनमा नुहारन हुन्छ नि, त्यतिखेर पुस्याएको थिएँ कि, नुहाइदिनुपर्छ भन्ने पनि मलाई आइडिया भएन, पुस्याएको थिएँ त्यो आलो रगत. अहिले पनि मैले ऊ आएर खेल्दाखेरि कि त्यो आउँछ कि आँखामा, त्यो आउँछ. कुकुरको मासु खाइराख्नु भएको आमा जो चाहिँ एकदमै गनाएको थियो, अनि हामीले सोच्यौँ त्यो फोर्थ गना होला.